विजय दशमी शुभ दीपावली तथा छठ पर्व 2079 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरुमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। होटल द रिवर फिस फैमिली कटेज परिवार हजुर हामी कहाँ लोकल माछा तथा लोकल कुखुरा का विभिन्न परिकार पाइनु का साथै अर्डर अनुसार स्थानीय खाना तथा आरामदायी बास बस्नको लागि राम्रो व्यवस्था छ। नोट, जिउँदो लोकल माछा पाइनुका साथै अर्डर अनुसार होम डेलिभरीको व्यवस्था रहेको सम्पूर्णमा जानकारी गराउँदछौ। सम्पर्कका लागि होटल द रिभर फिस फ्यामिली कटेज, शीतलपुर, तुलसीपुर दाङ, प्रोप्राइटर नर्मदा बस्नेत, मोबाइल नम्बर 9848013086 र 9858720716। शुभकामना